चाहिँ यहाँ मोमो बनाइरहेछ। यो चाहिँ हामी यसरी बेलेर किमा यहाँ छ। यहाँ हाम्रो आमाले मोमो बनाइरहेको छिन्। हामी चाहिँ यस्तो पत्ताको मोमो खान्छौँ। हाम्रो ज्याक चाहिँ उफ परस नानीहरू अब पल्ट्यो त्यो सक्छ ल मलाई सोध्छ हौ बाबा मोमो किन ए मोमो खाएर ल यसो गरिदिनु त आपा राकोट यता यता देख्यो यसरी यता हेर्नु नि मान्छे निस्किएको छ कि छैन यहाँ पक्रिनु नि यसरी हो अनि यता यता यसरी यसरी हो त यता ला यहाँ देखेको भयो यसरी हो देख्दैछ देख्यो तलको पनि पाक्दैन किन मोमो अघि मैले बनाएको थिएँ नि दामी भयो यो चाहिँ बिफको अनि भेजीको वाउ दामी छ पिरो 10 डल्ले खोर्सानी लगाएको 10-20 वटा पता रातको 4 बज्न आँट्यो
दामी भयो सबैलाई धन्यवाद लाइक सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा अलमोस्ट 60 हुन आँटेको छ मेरो 60 सब्सक्राइब थ्याङ्क यू सो मच जसले मलाई फलो सब्सक्राइब गरिदिनु भएको छ धन्यवाद तपाईँहरूलाई मेरो भिडियो लास्टसम्म हेरिदिनु होला मैले अस्ति नै एकखेप एनाउन्स गरेको थिएँ मेरो 1K भयो भने चाहिँ म गिभ अवे गर्छु भनेर जहिले अब 2-3 वर्षमै भयो भने पनि होइन म तपाईँलाई गिभ अवे गर्छु अब यतै बस्नेलाई चाहिँ मैले के भनेको थिएँ भने एमकेको ब्याग दिन्छु भनेको थिएँ नि त होइन अनि नेपालमा बस्नेलाई चाहिँ म पैसा दिन्छु भनेको थिएँ म त्यस्तै गर्छु तर अब बिस्तारै हुन्छ होइन बिस्तारै हुन्छ नि त च्यानलको अनि त्यहाँदेखि चाहिँ म तपाईँलाई भन्छु सायद पुग्छ होला त्यो 2 वर्ष 3 वर्षमा जति वर्ष लागे त भए पनि मलाई केही पनि छैन होइन यसरी युट्युबमा फ्रेन्ड्स फ्यामिलीहरू हुन्छ नि बनाउँदै चिनिन्छ नि त अब यहाँ पनि मान्छेहरू कोही छैन हाम्रो छ तर धेरै टाढो छ नि त अनि हामी चाहिँ अब यहाँ कोही छैन साथीहरू अनि म चाहिँ अब अहिले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब यस्तो युट्युबको भिडियोहरू इलिअलि बनाएर हुन्छ नि अब कहाँ डुल्नु गएको रमाइलो भोलिको दिनहरूमा के पछिको लागि रिमेम्बर हुन्छ नि त मैले त्यतिखेर यस्तो गरेको थिएँ त यस्तो हुन्छ क्या अनि त्यो भएको कारणले गर्दा चाहिँ मेरो खुसीको लागि मलाई ह्याप्पी बनाउनको लागि चाहिँ मैले यो युट्युब च्यानल खोलेको म यसो हेर्छु मान्छेहरूले खाएको होइन आफ्नो परिवारहरू ग्यादरिङ भएको हुन्छ नि रमाइलो कुराहरूलाई चाहिँ उनले क्याच गरेर चाहिँ युट्युबमा हाल्छ नि त अनि मलाई पनि त्यस्तो गर्नु मन परेर चाहिँ मैले बनाएको होइन पहिले चाहिँ मेरो हस्बेन्डले के भन्दैन किन बनाउनु युट्युब च्यानलहरू नबनाऊ भन्थ्यो नि त अनि अहिले चाहिँ मलाई मनपर्छ आखिरमा युट्युब च्यानल बनाउँदा के हुन्छ भनेर चाहिँ मैले उसलाई भनेको अहिले चाहिँ केही पनि भन्दैन होइन हाम्रो आमाहरूले पनि बना न त के हुन्छ र राम्रो कुराहरू यो त राम्रै कुरा हो नि त आफ्नो परिवारहरूको हालेको खाएको कुराहरू हालेको भोलि पर्सि हामीलाई रिमेम्बर हुन्छ यो कुराहरू चाहिँ नि त अनि त्यही भएर चाहिँ मैले उयोहरू पनि किनेको छु युट्युबको क्यामेरा नि उयो गोप्रो म्याक्स पनि मैले अघि किने मेरो हस्बेन्डले किनिदिनु भएको छ अब म बनाउँछु जानी नजानी भए पनि सानो क्लिपहरू हाल्छु मन पराइदिनुहोस् माया गरिदिनुहोस् तपाईँहरूले पनि अब मलाई तपाईँहरूको हुन्छ नि अब दिदी बहिनी साथीहरू जस्तो सोचिदिनुहोस् म्यासेजहरू गर्नुहोस् हामी फ्रेन्ड हौँ होइन अब के छ दुःख सुखहरूको कुराहरू गरौँ त्यस्तै छ जिन्दगी अमेरिकामा काम गयो आयो यस्तो टाइम पास हुँदो रहेछ क्या यो युट्युब बनाउँदाखेरि चाहिँ आज चाहिँ म छुट्टी छ आज म यस्तो गर्छु भोलिको दिन के त्यस्तो हुँदो रहेछ अलिकति भए पनि अलिकति एक्टिभ हुँदो रहेछ क्या अब पहिले त कामदेखि आउँथ्यो शनिबार आइतबार सपिङहरू गयो आयो बसेको अहिले चाहिँ के हुन्छ भन्दाखेरि ला म त युट्युबको भिडियोहरू बनाउँछौ ला यो खान्छु त्यस्तो हुँदो रहेछ अलिकति चाहिँ एक्टिभ हुँदो रहेछ क्या आफूलाई समय दिनु पाउँदो रहेछ अनि यसो हुन्छ नि अलिक भनौँ न धेरै कुराहरू सिकिँदो रहेछ मैले कतिजना साथीहरू पनि बनाइसकेको छु थ्याङ्क यू तपाईँहरूको कमेन्ट मायाको लागि यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोस् तपाईँहरूलाई के मनपर्छ भन्नुहोस् होइन अब म यहाँ अब युएसमा त त्यस्तो केही पनि हुँदैन नेपालको जस्तोहरू ठाउँहरू अहिले चाहिँ अब विन्टर लाग्यो नि त अनि विन्टरमा अब त्यति साह्रो डुल्ने ठाउँ पनि हुँदैन बाहिरहरू अब समरमा चाहिँ हामी जाँदैछौँ ट्याक्सेस चाहिँ होइन पेन्सिलभेनिया न्युयोर्कहरू नाइग्रा फल्सहरू जाँदैछौँ त्यहाँको अब म भिडियोहरू हालिदिन्छु होइन अनि थ्याङ्क यू रात पर्यो मलाई मार्छ अहिले पनि कहाँ गयो भन्छ आमा चाहिँ म यहाँ कोठातिर
See you.